नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई कसरी घरमा ब्रह्मकमल कसरी कटिङबाट सजिलै तरिकाले उमार्न सक्नुहुन्छ त्यो देखाउन गइरहेछु। जेनरली यसलाई ब्रह्मकमल भनिन्छ। इंग्लिश नेम भन्ने हो भने यसको नाम epiphyllum ब्रायोफाइलम भनेर भनिन्छ या फिर क्वीन अफ नाइट पनि भनिन्छ। यसको विभिन्न कलरको फ्लावर आउने गर्छ। मसँग भएको सेतो कलरको भेराइटी हो। यसको पिंक कलरको भेराइटी पनि हुन्छ। रेड कलरको पनि भेराइटी हुन्छ र यस एकदमै सेन्टेड खालको फ्लावर हुन्छ यसको। र जेनरली यसको फ्लावर रातिको बेला फुल्ने भएको कारणले यसलाई क्वीन अफ नाइट पनि भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा ग्लासमा पानी लिएछु। जुनसुकै ट्याप वाटर पनि युज गर्न सक्नुहुन्छ, नर्मल वाटर पनि जुनसुकै वाटर युज गर्न सक्नुहुन्छ। र यसमा ग्लासमा पानी लिएछु र यसमा मैले एउटा कटिङ ब्रह्मकमलको कटिङ तपाईले कहीँदेखि ल्याउन सक्नुहुन्छ। त्यो कटिङ लिएर यसलाई राखिदिएछु। कटिङ भन्नाले यसको पातैबाट तपाईहरुले नयाँ बोट उमार्न सक्नुहुन्छ। जस्तो कि यो पातलाई मैले पानीभित्र हालेर छोड्दिएको थिएँ। तपाईहरुलाई जुन रिजल्ट देखाइरहेको छु यो 1 महिना पछिको रिजल्ट हो। त्यसले यसमा रुट त 15 दिन पछि नै आउन थाल्छ, तर मैले रुटहरु अलिक झन् दह्रो होस् भनेर यसलाई 1 महिनाको लागि पानी बिना छोड्दिएको थिएँ। र यो सेतो सेतो जुन देखिराख्नुहुन्छ भाग यो रुट हो यसको। नर्मली तपाईहरु 50% सोइल र 50% स्यान्डको मिक्सचर बनाउनु र त्यसमा पनि लगाइदिन सक्नुहुन्छ कटिङ। र कम्तीमा 1 महिना छाडिदिनु होला र 1 महिना पछि तपाईले हेर्न सक्नुहुन्छ इजिली तपाईहरुको कटिङ सर्न जान्छ। यसलाई उमार्न कुनै गाह्रो छैन। यसलाई तपाईहरुले डाइरेक्ट माटोमा 50% सोइल र 50% स्यान्ड 50% सोइल युज गर्नु, त्यसको माटो मिक्सचर बनाएर डाइरेक्ट कटिङ त्यसमा लगाइदिन सक्नुहुन्छ या फेरि पानीमा हाल्दिनु। त्यसपछि 15 दिन पछि यसमा रुट आउन थाल्छ र बेटर हुन्छ कि तपाईले त्यसलाई 1 महिनासम्म छाडिदिनु होला, जसले गर्दा रुटहरु धेरै मात्रामा डेभलप हुन्छ र रुटहरु दह्रो हुन्छ। त्यसपछि यसलाई तपाईहरुले रिपोर्टिङ गर्न सक्नुहुन्छ। रिपोर्टिङको लागि तपाईहरु सोइलको मिक्सचर 50% नर्मल गार्डन सोइल लिनु होला, 30% स्यान्ड लिनु होला र 20% कम्पोस्ट लिनु होला र त्यसमा रिपोर्ट गर्न सक्नुहुन्छ। र म तपाईलाई यही भिडियोमा पछि रिपोर्ट गरेर पनि देखाउने छु। त्यसलाई भिडियोलाई लास्टसम्म हेर्नु होला। यो हेर्न सक्नुहुन्छ माटोको गमलाहरु र केही सिमेन्टको गमला पनि छ। यसमै म माटो भरेर यसलाई रिपोर्ट गर्न गइरहेको छु। तपाईहरुलाई म एउटा गमलामा रिपोर्ट गरेर देखाउनु छु। त्यही तरिकाले युज गरेर तपाईहरुले अरु गमलामा त्यही तरिका युज गरेर तपाईहरुले पनि यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ एकचोटी कटिङ लागिसकेपछि। जुन माटोको मिक्सचर मैले भने त्यो बनाउनु, त्यसपछि इजिली तपाईले कटिङलाई लगाइदिनु त्यसमा र पानी हालिदिनु होला। यसलाई 1 हप्तासम्म कुनै छाया भएको ठाउँमा राखिदिनु होला। त्यसपछि बिस्तारै बिस्तारै यसलाई बिहानको 1 हप्तापछि तपाईहरुले यसलाई डाइरेक्ट सनलाइटमा राख्न सक्नुहुन्छ। यसलाई कम्तीमा 3 देखि 4 घण्टाको घाम लाग्ने ठाउँमा राख्नु होला। त्यसले गर्दा यसले बेटर फ्लावरिङ गर्छ। र यो हेर्न सक्नुहुन्छ 2 महिना पछिको रिजल्ट। जुन मैले प्लान्ट लाएको थिएँ त्यसको 2 महिना पछिको रिजल्ट हो। र मसँग अझै कटिङ थियो, त्यो तिनीहरुलाई पनि मैले सेम गमलामा लगाइदिएछु। एकचोटी यसमा अब फ्लावरिङ गर्न थालेपछि म तपाईहरुलाई फेरि नेक्स्ट भिडियोमा अपडेट पनि दिनेछु। यसलाई यो च्यानललाई अवश्य सब्स्क्राइब गरेर राख्नु होला र भिडियो मन परेमा अवश्य यो भिडियोलाई लाइक गर्नु होला। केही डाउट भएमा अवश्य कमेन्ट गर्नु होला।
यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।